विशेष गरेर हामीमा रहेको म्यन्मङ्ग दुक्सुम भनिन्छ तीनवटा प्रमुख क्लेशहरूलाई विशुद्ध पार्नको निमित्त शरीर वचन र आत्मालाई विशुद्ध पारेर यस दुःखको चक्रबाट चाहिँ यो भव चक्रबाट चाहिँ मुक्ति दिलाउनको निमित्त तथागत बुद्धले दिनुभएको सिङ्गो जुन उपदेशहरू छन् त्यसलाई तीन भागमा वर्गीकरण गरिएको छ, जसलाई सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक भनेर भनिएको छ। त्यसकारणले त्यो तीनवटा पात्रहरूमा तीनवटा चाहिँ विषयमा चाहिँ तीनवटा जुन टाइटल दिएर जुन राखिएको छ, यहाँभित्र चाहिँ अब यहाँ चाहिँ सिङ्गो बुद्धको चाहिँ ज्ञानहरू अटिने तीनवटा पात्र भनेर बुझ्नु पर्दछ हामीले छोटकरीमा। त्यस कारणले गर्दाखेरि यसले जस्तै विनय पिटकले के देखाउँछ त भन्दाखेरि विशेष गरेर शील र नियमको विषयमा, नियम हरेक कुराको चाहिँ नियम हुन्छ। यो संसारलाई चलाउने, आफ्नो जीवनलाई चलाउने, राज्यलाई चलाउने, विश्वलाई नै चलाउने किसिमको नियम हुन्छन्, कानुन हुन्छन्। त्यो किसिमको नियमको विषयमा विनय पिटकमा चाहिँ उपदेश दिनुभएको छ भने विभिन्न ध्यान समाधि र असल जीवनयापनको विषयमा सूत्र पिटकमा दिनुभएको छ। त्यसै गरेर यो ब्रह्माण्ड बाहिरी दुनियाँलाई, यो भौतिक दुनियाँलाई समेटिएर चाहिँ जुन अभिधम्म पिटकमा तथागत बुद्धले चाहिँ उपदेश दिनुभएको छ। त्यस कारणले तथागतको सिङ्गो जुन उपदेशलाई छोटकरीमा हामीले आजकल त्रिपिटक अर्थात् काग्युर भनेर चाहिँ बुझ्ने गर्छौँ। यो काग्युर भन्नको मतलब के हो त भन्दाखेरि बुद्ध वचनलाई अनुवाद गरेर, पहिला यो संस्कृत भाषामा थियो, यो कालान्तरमा यो पछिल्लो समयमा यो सम्बोध लिपिमा चाहिँ यसलाई चाहिँ अनुवाद गरेर अहिले सुरक्षित रहेको जुन बुद्ध वचन छ त्यो नै काग्युर हो, जसलाई हामी नेपाली सरल भाषामा त्रिपिटक भनेर चाहिँ हामी भन्ने गर्छौँ। यो त्रिपिटक वाचन गर्नाले के हुन्छ त भन्दाखेरि हाम्रो हरेक दुःखहरूलाई हटाउनको निमित्त हामीलाई ज्ञानको आवश्यकता हुन्छ। ज्ञानको निमित्त पनि त्यो सर्वप्रथम हामीलाई श्रवण गर्नुपर्ने हुन्छन्, आफूले सुन्नुपर्ने हो। श्रवण, चिन्तन र मनन भनिन्छन्। हरेक कुराको चाहिँ जुन एउटा प्रारम्भिक बिन्दुदेखि जुन अन्तिम लेभलसम्म पुग्नको निमित्त यो सजिलो भाषामा, सजिलो शब्दमा चाहिँ भगवान जुन बुद्धद्वारा जुन प्रतिपादित यस धर्ममा चाहिँ श्रवण, चिन्तन र मनन थ्वेसम घोमसुम भनिन्छ, जसलाई चाहिँ यो तीनवटा छ। त्यस कारणले जबसम्म हामीले श्रवण गर्दैन, कुनै पनि कुरालाई सुन्दैन, तबसम्म हामीलाई चिन्तनको लेभलसम्म पनि पुग्न सक्दैन। जब हामी चिन्तनमा डुब्न सक्दैन तब त्यो कुरालाई हामीले मनन पनि गर्न सक्दैनौँ। त्यस कारणले श्रवण, चिन्तन र मननको चाहिँ माध्यमबाट हामीले हाम्रो हरेक समस्याहरूलाई हल गर्न सकिन्छ। त्यसको निमित्त चाहिँ जुन हाम्रो अहिले जुन भर्खरै वाचन गरेको जुन काग्युर पनि जुन श्रवण, चिन्तन र मनन अन्तर्गत हामीले यो वाचन गरेको चाहिँ श्रवणको लागि हो। पहिलो हामीले सुन्नुपर्छ, त्यसलाई हामीले अनि चिन्तन गर्ने हो र अनि त्यसलाई चाहिँ मनन गर्ने हो, व्यवहारमा उतार्ने हो। त्यस कारणले गर्दाखेरि श्रवण, चिन्तन र मननको माध्यमबाट हामी चाहिँ परम सुखको चाहिँ हामी यात्रा गर्न सक्छौँ। हामीले यो संसारिक दुःखलाई चाहिँ हामीले हटाउन सक्छौँ। त्यस कारणले यो हटाउनको निमित्त सबैभन्दा पहिलो खुर्किलो भनेको चाहिँ यो श्रवण गर्ने जुन माध्यम हो। त्यस कारणले गर्दाखेरि हामीले जुन सम्बोध लिपिमा रहेको सिङ्गो पवित्र बुद्ध वचनलाई हामीले सरर वाचन गर्छौँ र उपस्थित जुन श्रवण गर्ने र हाम्रो भक्तजनहरू जुन दानदाताहरू चाहिँ अब उपस्थित भएको खण्डमा हामीले त्यसलाई अनुकूल पारेर सबै बुद्ध वचनलाई चाहिँ अनुवाद गरेर सबैलाई सुनाएर अहिले तत्काल यो छोटो अवधिमा चाहिँ सुनाएर सुनेर
बुझेर त्यो अब सम्भव देखिन्न। तर पनि यो भित्रका थोरै थोरै कुराहरू जुन हाम्रो जीवन उपयोगी छन्, अत्यन्तै सरल तरिकाले चाहिँ हामीले आफ्नो दैनिक जीवनमा लागू गर्न सकिने कुराहरूलाई चाहिँ हामीले अनुवाद गरेर सुनाउने हामी प्रयत्न गर्छौँ। जस्तै उदाहरणको लागि सिङ्गो महासागर स्वरूप चाहिँ बुद्ध वचन, जुन बुद्ध दर्शन, जुन त्रिपिटक छ भने अब त्यो भित्रबाट, महासागर भित्रबाट आफ्नो प्यास बुझाउनको निमित्त हामी 1-2 गिलास पानी उब्काएर हामी पिएर चाहिँ हाम्रो आफ्नो प्यास बुझाउँछौँ। त्यसै गरेर हाम्रो जीवन उपयोगी ज्ञानहरूलाई जसरी 1-2वटा कुराहरू, छोटो छोटो कुराहरूलाई हामीले त्यसरी चाहिँ सरल भाषामा चाहिँ अनुवाद गरेर सुनाएर सुनेर त्यसलाई आफ्नो जीवनमा चाहिँ अब प्रयोग गरेर चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउन सक्छौँ। यसको निमित्त हामीले चाहिँ कायगिर वाचनको साथमा त्यसरी साथमा केही प्रवचनहरू अर्थात् त्यसलाई अब अनुवाद गरेर सुनाउने क्रम पनि हाम्रो हुन्छ। त्यस कारणले अब समग्रमा छोटकरीमा भन्नु पर्दाखेरि यो वाचन गरेको किन हो त भन्दाखेरि श्रवण, चिन्तन र मनन यो 3वटा खुड्किलोहरू पार गरिसकेपछि हामीले चाहिँ अब हामी अन्तिम लेभलमा पुग्न सक्छौँ। त्यसकारणले यो पहिलो खुड्किलो हो, श्रवण गर्ने, सुनाउने, सुन्ने है, वाचन गर्ने भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले अब त्यसरी सुन्नले हाम्रो चाहिँ चिन्तन गर्ने जुन एउटा उहरू बढ्छन् र बुद्धको चाहिँ जुन आशीर्वादहरू चाहिँ हाम्रो जीवनमा लागू गराउनको निमित्त त्यो चाहिँ पहिलो द्वार खोल्ने भएको कारणले गर्दाखेरि हामीले यो सुनाउनुपर्छ, वाचन गर्नुपर्छ र त्यो वाचन गरेको जुन शब्दहरू पनि हामीले सकेसम्म बुझ्ने प्रयास गर्नु, नसुने पहिलो नम्बरमा आवाज मात्रै, शब्द मात्रै भने पनि हामीले एउटा विशुद्ध भावना राखेर आज मैले यो पवित्र वचनलाई चाहिँ, बुद्धको चाहिँ वचनलाई मैले श्रवण गर्ने चाहिँ मैले अवसर पाएँ भनेर चाहिँ हामीले चाहिँ जुन एउटा भक्तिको भावबाट चाहिँ हामीले त्यसरी श्रवण गरेको खण्डमा हामीले कसैको चाहिँ नराम्रो वचन सुनेर चुक्ली लगाएको त्यो कुराहरूलाई सुनेर राम्रो नबुझिकन हामीले गल्ती गर्न चाहिँ हामी पुग्छौँ। त्यस्तो किसिमको हामीले सुनेर अरूको गलत कुरोहरू हामीले अब जुन अज्ञानतावश हामीले अरूले गरेको कुरोहरू, त्यो पोलहरू सुनेर हामीले चाहिँ कतै गल्ती गर्न पुगेको रहेछ भने त्यो गल्ती गरेको उहरू पनि हामीलाई मिल्छ र प्रयासित हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ज्ञानको द्वार खोल्नको निमित्त र हामीले चाहिँ अरूको गलत कुरोहरू सुनेर त्यहाँबाट चाहिँ त्यसको अब उसमा परेर, त्यसको बसमा परेर हामीले गरेको गल्तीहरू पनि हामीले क्षमा याचना गर्न सक्ने त्यो किसिमको अवसर प्राप्त भएको कारणले गर्दाखेरि हामीले यो वाचन गरेर चाहिँ हामीले सुनाएको, यो मैले छोटकरीमा भनेको, यसको थुप्रै अथाह यसको फाइदाहरू छन्। र यो कार्यक्रममा चाहिँ सहभागी हुनाले अर्थात् यसमा हामीले चाहिँ अब तन, मन र धनले सहयोग गर्नाले हुने फाइदा चाहिँ के हो त भन्दाखेरि जस्तै उदाहरणको लागि अब महासागरमा चाहिँ हामीले एक थोपो अर्को पानी मिसायो, 1 गिलास पानी मिसायो भने त्यो चाहिँ त्यो महासागरसँग अभिन्न भएर, मिश्रित भएर, एक भएर गइन्छ अरे। त्यसै गरेर यो एउटा जुन सिङ्गो बुद्ध वचन, सिङ्गो चाहिँ बुद्धको चाहिँ उपदेशहरूलाई यहाँ वाचन गर्ने यस्तो चाहिँ पवित्र कार्यमा हामी सहभागी भएर हामीले थोरै दान पुण्य हामीले चाहिँ गर्न सक्यो भने त्यो चाहिँ एउटा समुद्रमा हामीले 1 थोपा पानी मिसाएको जस्तो, जुन चाहिँ समुद्रमा चाहिँ एक भएर चाहिँ मिश्रित भएर जाँदाखेरि जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो 1 थोपा पानीको अंश अलिकति भने पनि रहिरहन्छ अरे। त्यसै गरेर हामीले पनि यो पवित्र महान पुण्य कार्यमा चाहिँ पुण्य सागरमा हामीले केही थोरै भने पनि आफ्नो तर्फबाट जुन पुण्यका थोपाहरू मिसाउन सक्यो भने त्यो पनि हाम्रो अशेष रहेर हाम्रो कालान्तरसम्म हामी यो भव चक्रमा चाहिँ जन्म जन्मान्तरसम्म डुलिरहँदाखेरि पनि हाम्रो त्यो पुण्यहरू चाहिँ जुन अशेष भएर र अब
वृद्धि भएर चाहिँ अब झन् त्यो जाने र त्यसकै माध्यमबाट हामीलाई जुन एउटा विभिन्न अवसरहरू प्राप्त भएर ज्ञान आर्जन गर्ने अवसर प्राप्त भएर त्यसलाई युटिलाइज गरेर चाहिँ जुन अभ्यास र जुन ध्यानहरू सिद्ध गरेर अन्तमा हामीले यो सबै किसिमको क्लेशहरूबाट मुक्त हुने अवसर दिलाउँछ र त्यसमा पुण्य जोड्नाले मैले अघि नै भने जसरी महासागरमा एक थोपा पानी मिसाउँदाखेरि महासागर नसुकेसम्म त्यो एक थोपा पानीको अंश रहिरहन्छ, त्यसै गरेर यो पुण्य सागरमा बुद्धको चाहिँ जुन अब साङ्घिक स्तम्भ भनिन्छ, जुन बुद्ध शासन, बुद्धको चाहिँ यो जुन ज्ञानको चाहिँ जब अन्त हुँदैन तबसम्म आफ्नो पुण्य पनि रहिरहने र त्यो पुण्यको चाहिँ लाभांश स्वयंले चाहिँ अब नर्ला धाङ्गी लेम्बा भनिन्छ। जसरी हामीले अब कुनै पनि अब धन सम्पत्ति हामीले चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट गर्छ भने त्यसको सुरक्षा पनि हुन्छ भने साथमा हामी इन्ट्रेस्ट पनि त्यसको ब्याज पनि पाइन्छ। त्यसै गरेर हामीले थोरै चाहिँ पुण्य हामीले चाहिँ यो पुण्य सागरमा जोड्न सक्यो भने यो अनन्त कालसम्म आफ्नो पुण्य रहिरहने र त्यो पुण्यको चाहिँ ब्याजको स्याजको दरले चाहिँ हामीले चाहिँ अब प्राप्त गरिरहने उपभोग गर्न पाइरहने भएको कारणले गर्दाखेरि जसरी हामीले चाहिँ अब स्वयंले वाचन गर्न नसके पनि स्वयंले त्यो ज्ञानहरू चाहिँ अध्ययन गरेर चाहिँ त्यो लेभलमा पुग्न नसके पनि हामीले यस्तो महान कार्य स्वयंले चाहिँ आयोजना गर्न नसके पनि कतै आयोजना भइरहेको छ, यस्तो कार्यहरू भइरहेको छ भने त्यसलाई हामीले अनुमोदन गरेर त्यसमा चाहिँ हामीले साथ र सहयोग दिने हो। आफ्नो तन मन धनले अब कसरी हुन्छ, कुन लेभलबाट हुन्छ, हामीले थोरै मात्रै सहयोग दिने हो भने पनि त्यो बराबरको त्यहाँ चाहिँ भइरहेको पुण्यहरू चाहिँ हामीले लाभ हुन सकिने र यो चाहिँ कालान्तरसम्म रहिरहने र स्वयंको चाहिँ यो पुण्य भनेको चाहिँ हाम्रो जुन अब यो जन्ममा मात्रै नभइकन अब पुनर्जन्ममा पनि जबसम्म हामी यो भवचक्रमा चाहिँ पटक पटक हाम्रो चाहिँ अब जन्म मृत्युको चाहिँ मरणको चक्र चलिरहन्छ तबसम्म चाहिँ हामी मृत्यु पश्चात पनि हाम्रो अर्को जीवनमा पनि यो जन्ममा पनि लाभै लाभ र अर्को जन्ममा पनि अब हामीले चाहिँ अब प्राप्त गर्न सक्ने उपभोग गर्न पाउने भनेको चाहिँ यी पुण्य नै हुन्। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई अचानक हामीलाई कहिलेकाहीँ त्यस्तो किसिमको लाभहरू हुन्छ नि त, लटरी पर्ने भन्ने हुन्छ, ओहो मलाई त भाग्य लाग्यो भन्छ, हामीलाई त्यो अचानक हामीलाई चाहिँ सफलताहरू हासिल हुन्छ। त्यो के हो त भन्दाखेरि तिनै पुण्यको चाहिँ पूर्व जन्ममा अथवा पूर्व समयमा आफूले चाहिँ आर्जन गरेको पुण्य नै आफूले चाहिँ अहिले त्यो आफ्नो फाइदाको रूपमा हामीले लाभ गरिराखेको हुन्छन्। त्यस कारणले सम्पूर्ण यो कार्यक्रमलाई विविध तवरबाट विभिन्न एङ्गलबाट दृष्टि यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोही प्रत्यक्ष यहीँ सहभागी भएर चाहिँ यहाँहरूले सहयोग पुर्याउनु भएको छ भने कोही चाहिँ टाढै रहनु भएर उहाँले त्यहीँबाट चाहिँ आफ्नो देवा मैव भनिन्छ, उहाँले श्रद्धा र भक्तिबाट चाहिँ यो कार्यक्रम सफलताको निमित्त यहाँहरूले चाहिँ साथ र सहयोग जुटाउनु भएको छ र यहाँ उपस्थित हुनुभएको छ। आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण लामा गुरुजीहरू र गुम्बाका प्रतिनिधिहरू, हाम्रो सङ्घ परिवार र उपस्थित सम्पूर्ण भक्तजनहरूले जहाँबाट भए पनि यहाँहरूले अब आफ्नो अब जुन एउटा गच्छ अनुसार यहाँहरूले चाहिँ दान गरेर यहाँहरूले हरेक तवरबाट चाहिँ विभिन्न उबाट चाहिँ तन मन र धनले सहयोग गर्नुभएको छ। आजको यस विश्रान्ति पूजालाई यो जुन एउटा कोरोना महामारीको जुन एउटा विषम परिस्थितिमा पनि यहाँहरू उपस्थित हुनु भएर यो कार्यक्रमलाई साथ र सहयोग दिनु भएर यो कार्यक्रम सफल पार्नको निमित्त यहाँहरूले चाहिँ आफ्नो जुन अमूल्य समय र यहाँहरूको चाहिँ धन राशिहरू पनि खर्चिनु भएको छ। यो एक दाना पनि आफ्नो खेर जाँदैन र यो चाहिँ आफूले बिजन रोपेको हो। बिजन रोप्दाखेरि एकछिन चाहिँ त्यो वस्तु आफूबाट गुम्छ तर त्यसको फल प्राप्त हुँदाखेरि त्योभन्दा कयौँ गुणा चाहिँ वृद्धि भएर हामीले लाभ हुन्छ। त्यस कारणले यहाँहरूले थोरै दिनुभएको सहयोग यो चाहिँ व्यापक रूपमा आफूले चाहिँ फलको रूपमा पछि अब प्राप्त गर्न सक्नुहुनेछ। र यो कार्यक्रम यहाँ आयोजना गरेर हामीले चाहिँ अब 15 दिनसम्म यो सञ्चालन गर्ने क्रममा पहिला सुरुवातदेखि नै यहाँहरू अब विभिन्न ठाउँबाट यहाँ पाल्नु भएको छ। यहाँहरूलाई अब निरन्तर रूपमा 15 दिनसम्म चाहिँ यहाँ अब
रहिरहनु हुँदाखेरि यहाँ जो विभिन्न व्यवस्थापनमा कमी कमजोरी भयो होला, त्यसको लागि हामी आयोजक कमिटीको तर्फबाट चाहिँ हामी क्षमा प्रार्थी राख्दै सम्पूर्ण आजको प्रमुख अतिथिगण गुरुवर्गहरू र सम्पूर्ण दानदाताहरू र सहयोगीदाताहरू उपस्थित महानुभावहरू यहाँहरू सम्पूर्णलाई चाहिँ आज यस कार्यक्रममा उपस्थित हुनुभएर यसलाई शोभा बढाइदिनु भएर यसलाई भव्यताको साथ सफल पार्नको निमित्त साथ र सहयोग दिनुभएकोमा मुरी धन्यवाद टक्राउँदै आजको यस 27औं विश्रान्ति महायज्ञ पूजा जुन समापन समारोह अब यही समाप्त भएको घोषणा गर्दै अब गुम्बभित्र वाङ अभिषेक चाहिँ अब सुरु हुँदैछ। वाङ अभिषेक ग्रहण गरेर मात्रै पाल्नु होला भन्दै अब आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।